गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट। हरेक दिन तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ। कार्यक्रमको नाम चाहिँ शुभ प्रभात, मेरो नाम चाहिँ हो रोहित र तपाईँलाई यो कार्यक्रममा हामी हरेक दिन नौला कुराहरू लिएर आउँछौँ र नौला गीतहरू पनि कुनै न कुनै दिनमा हामी सुनाउँछौँ। हिजो मात्रै तपाईँहरूलाई निकै मिठा नेपाली गीतहरू, त्यो पनि नयाँ भन्दा नयाँ नेपाली गीतहरू हामीले सुनाएका थियौँ। फेरि आज तपाईँहरूको माझमा एकजना अतिथिलाई मैले निम्त्याएको छु, उहाँका कुराहरू तपाईँको साथमा राख्नेछु। तपाईँले पनि केही कुराहरू पाउनुहुनेछ, केही जानकारीहरू पाउनुहुनेछ आजका हाम्रा अतिथिको बारेमा। आज हामीसँग एउटै क्षेत्रमा मात्रै भूमिका बाँध्नु भएको, अर्थात् एउटै क्षेत्रमा मात्रै कार्यरत रहनु भएको अतिथि चाहिँ नरहेर विभिन्न क्षेत्रमा उहाँको सक्रियता छ, विभिन्न क्षेत्रमा उहाँले चाहिँ हात हाल्नु भएको छ, विभिन्न क्षेत्रमा उहाँ चाहिँ लागि पर्नु भएको छ। पहिलो कुरा त गृहिणी, यसै गरी शिक्षिका, समाजसेवी, नेपाली चलचित्रमा पनि उहाँको अभिनय रहेको छ। विशेष गरेर हाम्रो पश्चिमी भाषामा, अर्थात् पश्चिममा पनि थुप्रै चलचित्रहरू बनेका छन्। सुदूरपश्चिमको वेशभूषालाई समेटेर र यस्ता चलचित्रमा पनि उहाँले समय रहेसम्म अभिनय गर्नुहुन्छ। दुईवटा चलचित्रमा अभिनय दिइसक्नु भएको छ र राजनीतिमा पनि उहाँको रुचि छ। अब यी सबै कुराको बावजुद आज केमा बढी चाहिँ उहाँको रुचि छ अनि केमा चाहिँ उहाँ सक्सेस हुनुहुन्छ, के काम चाहिँ गरिरहनु भएको छ, यी सबै कुराहरू खोतल्ने प्रयास मैले गर्नेछु यो बिहान 9 बजेसम्मको अवधिमा। र यी सबै कुरामा मैले तपाईँलाई जानकारी दिए अनुसार पक्कै पनि एउटा गृहिणी, शिक्षिका, समाजसेवी अनि चलचित्रमा अभिनय गर्ने कलाकारको रूपमा पनि हामीले चिन्न सक्छौँ। द्रौपदी, धेरैले उहाँलाई मेघा भट्ट भनेर पनि चिन्नुहुन्छ र उहाँको नाम चाहिँ द्रौपदी मेघा भट्ट। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु म र उहाँसँग कुराकानी गर्ने प्रयास गर्छु। यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद। मैले भनिरहँदा, जस्तो परिचय दिइरहँदा, मैले केही गलत गरे या परिचयमा ल्याउनु पर्ने कुराहरू ल्याए? नै हजुरले कुनै गल्ती गर्नुभएको छैन, धेरै राम्रोसँग हजुरले मेरो परिचय दिनुभएको छ। मलाई चाहिँ खासै यसरी नै चिन्छन्। हजुर, अनि जस्तै द्रौपदी भट्ट, द्रौपदी मेघा भट्ट भने, द्रौपदी चाहिँ मेरो औपचारिक नेम हो, नाम हो, अनि मेघा भट्ट, मेघा चाहिँ मेरो, म भदौको महिना जन्मेको, त्यतिखेर मेघ बेसकन गरिदिएको थियो अरे, पानी पनि निकै परेको त्यतिखेरको, चाहिँ त्यो मेरो आमाले राखेको नाम। अहिले पनि पहाडतिर बुढापाकाहरूले चाहिँ द्रौपदी भनेर चिन्दैनन्, मेघा मेघा। भनेपछि भदौरे झरीमा तपाईँको नाम त्यो झरीसँग चाहिँ मेल खाएको, मेल खाएको भने नाम पनि त्यसरी नै बनेको, त्यसरी नै बनेको, जन्मिने बित्तिकै हो। जब म यो धरतीमा निस्किसके भइसकेपछि मेरो नाम मेघा, त्यसपछि 11 दिनको देखि चाहिँ मेरो नाम द्रौपदी। आमाले राखेको नाम चाहिँ अजम्बरी भयो, त्यो नामलाई जसले मलाई मेघा भनेर बोलाउँछ त्यसलाई त म यसो लाग्छ मेरो एकदम निकटको मान्छे, अब त्यसको म शब्दमै व्याख्या गर्न सक्दिनँ। हजुर, अनि हामीले, मैले सुरुमा पनि भने, एउटा कुरा त तपाईँ गृहिणी, त्यसैमाथि शिक्षिका, त्यसैमाथि कलाकार, कलाकारिता क्षेत्रमा हात हालेको, कलाकारिता क्षेत्रमा पनि हात हालिसकेपछि तपाईँले चाहिँ तपाईँका चलचित्रहरू बाहिर रिलिज पनि भइसकेका, तपाईँलाई चाहिँ एउटा कुरा यहाँनिर चाहिँ म यो चिजमा पोख्त, अर्थात् यो भनेर मलाई मान्छेहरूले अझै बढी चिन्छ, यो चिजमा चाहिँ म एकदमै सक्रिय छु र यो चिजमा म एकदमै सफल छु भन्ने केमा लाग्छ? त्यस्तरी भन्दा नि मलाई चाहिँ अब सायद मलाई लाग्छ अलराउन्ड तरिकाले पनि चिन्छन् होला, होइन, जस्तै अब कलाको क्षेत्र छ भने चाहिँ त्यहाँ कलाकार साथीहरूले पनि चिन्छन्, होइन, शिक्षक भन्दाखेरि अब शिक्षक, अब जस्तै मेरो हाम्रो स्कुलमा 700 स्टुडेन्ट छन्, 700 स्टुडेन्टको 700 गार्जेनले पनि मलाई चिन्छन्। त्यसपछि अब त्यो मैले स्कुलमा ब्रोड भिजन इन्टरनेसनल स्कुलमा म पढाउँछु, त्यहाँ मैले पढाएको 20 वर्ष भइसक्यो, 20 वर्षमा त मैले कति स्टुडेन्टलाई पढाएर पठाइसकेँ भने चाहिँ कति गार्जेनले पनि मलाई चिनिसक्यो, जस्तै मेगा म्याडम भनेपछि अब चाहिँ सबैले चिन्छन्। विद्यार्थीहरूको नजरमा र अभिभावकको नजरमा मेघा भट्ट भनेको एउटा राम्रो असल शिक्षिका हुनुहुन्छ। त्यसै गरी अब राजनीतिको कुरा, राजनीतिको कुरा पनि अब मान्छेको कुनै कुनै पार्टीप्रति आफ्नो झुकाव हुन्छ, होइन, अब जस्तै म नेपाली कङ्ग्रेसप्रति मेरो झुकाव छ, किनभने जसरी म हिन्दू राष्ट्रलाई म माया गर्छु, हिन्दू धर्मलाई म माया गर्छु, त्यस्तै गरी म यो काङ्ग्रेस पार्टीलाई पनि औधी नै माया गर्छु। तपाईँलाई त्यतापट्टिकाले हाम्रो काङ्ग्रेस कार्यकर्ता या काङ्ग्रेसलाई माया गर्ने मेघा भट्ट भनेर चिन्नुहुन्छ?
हुन त म जुनसुकै पार्टी सबै पार्टीको साथीहरूसँग मेरो राम्रै सम्बन्ध छ, म उहाँहरूलाई यो पार्टी ऊ पार्टी भनेर भेदभाव चाहिँ गर्दिनँ होइन। उहाँहरूले कुनै कार्यक्रम गरेर मलाई यसरी सम्मान गरेर बोलाउनु छ भने म सकभर त्यो ठाउँमा चाहिँ टाइम अनुकूल पर्यो भने चाहिँ म जसरी पनि पुग्छु पुग्न त। अर्को कुरा, नेपाली चलचित्रमा कुन कुन चलचित्र तपाईँका छन्? मैले एउटा चाहिँ फर्स्ट मेरो चाहिँ सौराई भन्ने रोटेली भाषामा त्यो रिलिज भएको छ, त्यसमा चाहिँ मैले चाहिँ एउटा स्टेम बमको रोल गरेकी छु। अनि दोस्रो चाहिँ मेरो यो टेलिफिल्म गुरु मन्त्र हो, त्यसमा चाहिँ म एउटा नेपाली चेली प्लस हिन्दू चेली रोल गरेकी छु त्यसमा। जस्तो चलचित्रमा पनि आउनुको लागि त्यसमा सिक्नुपर्ने कुराहरू अर्थात् त्यो पहिला कोर्स लिनुपर्ने कुराहरू हुन्छ, तपाईँले चाहिँ कसरी यो रोल पाउनुभयो अनि त्यहाँनिर चाहिँ रोल पाइसकेपछि गर्न कतिको सहज भयो या कतिको गाह्रो भयो? सहज भन्नाले त अब रोल कसरी पायो भने त्यही कलाकार साथीहरूसँग म सिक्थेँ होइन, टाइम अनुकूल मिल्यो भने हुन भने मलाई अब प्रोफेसनली म त्यही फिल्म लाइनमा लागेको भए सायद म जुनसुकै ठाउँ पनि म सुटिङ गर्न पुग्थेँ होला। मलाई चार पाँचचोटि अफर त आएको हो, अब मेरो घर गृहस्थीले गर्दा, मेरो अब आफ्नो पेसा शिक्षक पेसाले गर्दा म त्यो ठाउँमा जान पनि सकेकी छैन होइन। दुईचोटि मलाई काठमाडौँतिर पनि बोलाएका हुन्, अनि एकचोटि हाम्रो सुटिङ उहाँ के अरे यो उसमा डोटीमा भइरहेको थियो, त्यहाँ पनि अब मैले जान सकिनँ। अनि दोधारा चाँदनी पनि सुटिङ भइरहेको थियो, त्यतिखेर पनि म जान सकिनँ। अब मलाई चाहिँ अब धनगढी एरियामा मेरो लागि पहिले सुटिङ गरिदिन्थ्यो होइन, त्यसरी भइरहेको छ। यो तपाईँले सुटिङ गरेको त्यसो भए धनगढीमा भएको बेला हो? धनगढीमा भयो, त्यसमा के अरे यो हाडखोली भन्ने ठाउँमा, हजुर त्यो ठाउँमा यसको डणेलधुरा पनि थियो। त्यतिखेर चाहिँ पछि मैले त्यहाँ जान सकिनँ, पछि मलाई डाइरेक्टर सरले क्यामराम्यानले पनि भन्नुभयो म्याम हजुर कस्तो हुनुहुँदो रहेछ, आफ्ना आफ्नो रोल बढी होस् भन्ने मान्छेले चाहन्छ, तर हजुर त्यस्तो किन चाहनुहुँदैन भनेर पनि मलाई भने होइन। किन नचाहेको त तपाईँले? त्यही टाइम अनुकूल त नमिलेर नै, अब स्कुल पनि भइहाल्यो होइन, अब स्कुल भनेको त कस्तो ठाउँ हो हजुरलाई थाहा छ होइन, त्यहाँ मैले एक दिन पनि गएन भने चाहिँ त्यो बच्चाहरूलाई एक दिनमा धेरै लस भइहाल्छ। त्योभन्दा पनि अब मैले आफ्नो भन्दा पनि अब प्रोफेसरली त म टिचरै छु नि त, त्यही भएर म त्यही कारण सबैभन्दा अब यो कुरा त भयो हाम्रो, तर अब आफ्नो अनुकूलता हेरेर तपाईँले फिल्म क्षेत्रमा काम गर्नुहुन्छ होइन, अब बाह्य अनुकूलता भन्दा पनि आफ्नो अनुकूलता हेर्नुहुन्छ भनौँ न यहाँनिर। अनि रुचिको विषय सबैभन्दा तपाईँलाई चाहिँ एकदमै यो सबै कुराहरूमा सबैभन्दा मनपर्ने मलाई यो चिज गर्नमा चाहिँ बडा आनन्द आउँछ भन्ने के छ? मलाई सबभन्दा आनन्द त्यतिखेर आउँछ जतिखेर म कुनै असहाय गरिबहरूलाई अलिकति जसरी पनि मैले सहयोग गर्न सक्छु होइन, जस्तै मेन्टल्ली सहयोग गर्न सक्छु कि अब फाइनेन्सली त मलाई सायद आफ्नो हैसियत अनुसारले त्यो आफ्नो ठाउँमा छ। त्यतिखेर चाहिँ यस्तो आनन्द आउँछ, यति आनन्द आउँछ कुरै नगर्छ त्यसको, त्यो दिन राति मलाई मस्त निन्द्र पनि पर्छ। त्यो चाहिँ भयो सेवा गर्न पाएँ। अनि त्यसपछि चाहिँ मेरो चाहिँ अब रुचि भनेको यही पोलिटिक्स नै हो, त्यसमा पनि मलाई भनौँ अलि त्यतिर कसो झुकाव चाहिँ पोलिटिक्स गर्ने मान्छेहरूलाई कुन नजरले हेर्छन् अहिलेको समाजमा अर्थात् अहिलेको उसमा? अब तपाईँ महिला नेत्री हुनुहुन्छ अर्थात् महिला तपाईँ चाहिँ गाउँघरमा जानुहुन्छ, कुरा राख्नुहुन्छ होला, कस्तो नजरले हेर्छन् तपाईँलाई चाहिँ, कस्तो त्यहाँनिर चाहिँ पाउनुहुन्छ वातावरण? अब त्यतिखेरको के हुन्छ भनेपछि अब नेता भन्ने बित्तिकै सबै नेता एकनासको हुँदैनन् होइन, अब पार्टी भन्ने बित्तिकै सबै पार्टी पनि त्यस्तो हुँदैन, पार्टीमा सबै व्यक्ति पार्टी सबै राम्रै हो कि, अब त्यसमा व्यक्तिमा निर्भर हुन्छ को नेता कस्तो छ को नेता कस्तो छ, तर एउटा नेताले नराम्रो गर्यो भन्दामा सबै नेताहरू त्यस्तो हुँदैनन्। तर गाउँघरतिर अब भइहाल्यो, हामी देखिसकेका छौँ, यसको सरकार पनि हामी हेरिसकेका छौँ, त्यसको सरकार पनि हेरिसकेका छौँ भन्छन्। मैले भने अब त्यतिखेर त अब त्यतिखेर के भन्नुपर्छ त्यतिखेर त भनिएकै हुन्छ होइन, अब यो एफएमद्वारा त धेरै कुरा भन्न पनि सकिँदैन, अब एक दुईटाले गर्दा चाहिँ राम्रो राम्रो सँगसँगै नराम्रो त पक्कै पनि हुन्छ, सामना कसरी भन्ने कुरालाई चाहिँ पहिलो प्राथमिकता राख्नु पर्यो, राखिन्छ। अब तिनीहरूलाई कसरी कन्भिन्स गर्ने, कन्भिन्स गर्दाखेरि पनि त्यसपछि इक्जाम्पल पनि दिनुपर्ने हुन्छ, त्यहाँनिर कोही चाहिँ हो पनि भन्छन्, कोही चाहिँ होइन म मान्दिनँ यो कुरालाई पनि भन्ने निस्किन्छन्। त्यही भएर यो सफल असफल होइन, असम्भव सम्भव, मिलन बिछोड, दुःख सुख भन्ने चाहिँ मैले चाहिँ के बुझेको छु भने एक सिक्काका दुईटा पाटा चाहिँ हुन्। हजुर, गृहिणीको रूपमा तपाईँ चाहिँ सफल गृहिणी या
त्यसमा पनि अब तपाईँ त टाइम फेरि तपाईँको मिल्दैन होला, कहिले कता कहिले कता के हुन्छ, घर परिवारबाट कस्तो कुराहरू आउँछ? गृहिणी भन्दाखेरि म पहिला त आफ्नो म के भन्छु भने चाहिँ मेरो हस्बेन्ड पनि पोलिटिक्स गर्नुहुन्छ, नारायण दत्तबाट मेरो हस्बेन्ड हुन्, अनि उनी जनआन्दोलनको सख्त घाइते पनि हुन् होइन। अब उहाँ नेता भएको कारणले जस्तै उहाँ बिरामी पर्दाखेरि पनि कति अब नेताहरू आइपुग्नुहुन्छ मेरो घरमा, मैले कसरी चिया बनाउँछु कसरी खाना बनाउँछु त्यो मलाई नै थाहा छ, मैले कसरी टाइम म्यानेज गर्छु त्यो पनि मलाई थाहा छ होइन। पछि अब उहाँहरू भन्नु पनि हुन्छ हजुरले कसरी समय बनाउनुहुन्छ भाउजू, मान्नुपर्छ हजुरलाई भन्नुहुन्छ भन्दा त जे होस् तपाईँले चाहिँ हरेक क्षेत्रमा चाहिँ जे होस् आफ्नो गर्नुपर्ने जति गर्नु भएको छ के चाहिँ मैले गर्न छुटाए होला या मैले के चाहिँ गर्न पर्थ्यो के चाहिँ गर्न म सक्थेँ तर गर्न भ्याइन या गर्न बिर्सिए भन्ने के छ त्यस्तो? त्यस्तो त खासै केही पनि छैन मलाई। मलाई लाग्छ जो मान्छे एक्लै छ एक्लै भए पनि उसले अनुशासनमा चाहिँ बस्नै पर्छ, अनुशासन चाहिँ मान्छेलाई सभ्य र भव्य बनाउँछ मलाई लाग्छ होइन। कोही भन्छ म एक्लै छु भनेर बिन्दास तरिकाले हिँड्छु त्यो मलाई लाग्दैन। म समय मिल्यो भने म एकछिन रेस्ट पनि गर्छु, समय मिल्यो भने म गाना पनि सुन्छु, सुन्यो भने मिल्यो भने म टिभी पनि हेर्छु, आफ्नो चाहिँ त्यो म्यानेज गरेर नै म हिँडेको हुन्छु। यसरी एउटा म्यानेज चाहिँ तपाईँले गर्नु भएको छ समयको अनि परिवारको। घर परिवारमा को को हुनुहुन्छ अहिले त? अब हामी हस्बेन्ड वाइफ छौँ होइन, अनि उसहरू चाहिँ मेरो देवरहरू पनि छन्, सासू छन्, मेरो दुईवटा बच्चा छन्, त्यो मेरा दुईवटा छोराहरू चाहिँ 62-63 आन्दोलनमा जतिखेर भएको थियो त्यतिखेर मेरो बुढो हस्बेन्ड चाहिँ त्यसमा परे होइन, पर्दाखेरि त्यतिखेर मेरो बच्चाहरू चाहिँ सानो सानो थिए, त्यतिखेर दुःख त धेरै पाएको हो होइन, सायद दुःख परे पाएकै हुनाले नै म सायद अब मलाई अलिअलि अलिअलि चिन्छन् पनि होला होइन। अब त्यति यति यो भन्दाखेरि त अहिले मलाई गाह्रो नै भइरहेछ है। त्यतिखेर मेरो बच्चाहरू ठुलो बाबु चाहिँ मेरो 8 क्लासमा 9 क्लासमा पढ्थ्यो त्यतिखेर, सानो बाबु 6 क्लासमा थियो, दुईवटा बच्चा मेरो यहाँ छोडे, म काठमाडौँ गएँ, काठमाडौँ पनि 9 महिनासम्म बेडमै थियौँ, मेरो हस्बेन्ड बेडमा थिए, त्यसपछि अपोलो हस्पिटलमा लग्यौँ, त्यहाँ 3 चोटि अपरेसन फेल भयो, 4th पटकको सक्सेस भएको हो, त्यो चाहिँ अहिले 18 लाख जति खर्च लागेको थियो त्यतिखेर चाहिँ नेपाल सरकारले नै त्यो बिहोरेको थियो। उहाँ चाहिँ अब भन्दाखेरि उहाँ हिँड्नुहुन्छ डुल्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर उहाँ चाहिँ एउटा जिउँदो शहीद नै हुन् अहिले पनि, एकदम अहिले पनि उपचारकै क्रममा उहाँ काठमाडौँ जानुभएको छ होइन। अब यो 2nd पटकको भनौँ न नेपाल सरकारले त दिन्छ गर्छ गर्दैन, हामीले आफै खुद गरिरहेको छौँ, त्यसमा चाहिँ अहिले छाउनी हस्पिटलमा मेरो ठुलो बाबु चाहिँ अहिले क्याप्टन छ होइन, अहिले छाउनीमा चाहिँ उहाँको उपचार भइरहेछ, मैले हिजो मात्रै पनि फोन गरेको थिएँ, अलि इम्प्रुभ भइरहेछ भन्दै थिएँ, अब हेरौँ अहिले कान्छो बाबुले चाहिँ के गरिरहेको। कान्छो बाबु चाहिँ अहिले डिग्री पढ्नु अस्ट्रेलिया गएको छ, अब पढ्न भन्नाले हामी नेपालीबाट खासै भन्ने भनेपछि पढ्ने भन्दा पनि अब त्यहाँ घरको परिस्थिति पनि अब त्यस्तै छ होइन, अब बाहिर जति हाँसे पनि जति जे गरे पनि होइन अलिक प्रब्लम त भइहाल्छ, अब त्यो काम पनि गरिरहेछ पढि भनिरहेछ, आफ्नो फिसी चाहिँ निकालिरहेछ उसले जस अहिले अहिले चाहिँ अलिकति अब त्यति बेलाको जुन एउटा दुःखको सामना गर्नुभयो र अहिले आफ्नो सन्तान पनि जे होस् अलिकति सेटल भइसकेको छन् र हरेक ठाउँमा अब चाहिँ आफ्नो भविष्य कोर्नतर्फ छन्, यो हेर्दाखेरि अहिले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? अहिले चाहिँ मेरो पनि एउटा राम्रो कुरा यहाँनिर चाहिँ आएको छ या मैले अझै पनि केही गर्नुपर्छ भन्ने के छ? सन्तानको तर्फबाट मलाई दुःख चाहिँ कहिले पनि भएन खासै होइन, जतिखेर उपचारको क्रममा गएको थियो उनीहरूले त्यतिखेर पनि आफ्नो घर स्कुल पनि सम्हाले, घर पनि सम्हाले, बच्चाहरूले चाहिँ मलाई कहिले पनि टेन्सन दिएनन्। म अब त्यो दिनलाई त लगभग यो अब अहिलेको यो दिनलाई हेर्ने र त्यो दिनलाई हेर्ने भने जस्तो म आफ्नो दुःखलाई चाहिँ मैले जे गरिरहेको छु राम्रै गरिरहेको छु होइन, म अझै पनि आफ्नो जस्तै मेरो बाबु अहिले क्याप्टन छ, बाबु त्यतिखेर म एकदम देशको लागि त देशको छोरा होस् देशको हिरो हो होइन, मलाई चाहिँ एकदम गर्व चाहिँ लाग्छ त्यतिखेर, म चाहिँ एकदम खुसी छु अहिले चाहिँ एकदम यति खुसी छु कि अब त्यसको त अब सीमा नै छैन, वर्णनै छैन। पक्कै पनि यो खुसी सधैँभरि रहिरहोस्। र अनि मैले तपाईँलाई हरेक क्षेत्रमा जोडे होइन, एउटा गृहिणीको रूपमा पनि जोडे, त्यसको पनि कुरा गरे, अनि एउटा चलचित्रमा अभिनय गर्नु भएको छ त्यहाँ पनि कुरा जोडे, र सँगसँगै एउटा शिक्षिकाको नाताले त्यहाँ पनि जोडे, र समग्रमा तपाईँलाई हरेक क्षेत्रमा हरेकले फरक हिसाबले चिन्छन्,
अघि पनि भने क्षेत्र फरक छ, त्यो अनुसार फरक व्यक्तित्वहरूले तपाईँलाई चिन्नुहुन्छ, फरक व्यक्तिले तपाईँलाई त्यही अनुसारको चिन्नुहुन्छ। तर द्रौपदी मेगा भट्ट आफूलाई चिनाउनु पर्दा चाहिँ कुन रूपले चिनाउनुहुन्छ? अब माध मेगा भट्टले नै चिन्छन् चिन्न चाहिँ है, मेरो त्यो चलचित्रमा त्यो उसमा त्यो नाम राख्दाखेरि पनि मेगा भट्ट नै छ, हर क्षेत्रमा उसरी मेरो मेगा भट्ट नै लेखिन्छ। अहिले चाहिँ अब मलाई चाहिँ अगाडि चाहिँ म द्रौपदी चाहिँ जोड्न थालेको छु होइन, अब मेगा भट्टले मात्र चिन्न थालेँ मलाई त होइन, कुनै ठाउँमा जाउँ द्रौपदी भने सबको द्रौपदी थाहा हुँदैन के, मेगा भनिदिएपछि ए यो मान्छे रहेछ भने चाहिँ बुझ्न थाले छन्। अब त्यही भएर म माता अब आमाले दिएको नाम हुनाले मेगा भट्टले नै चिन्न मनपर्छ मलाई। त्यहाँनिर अब हामीले त यो कुराहरू हामीले त तपाईँले गरिरहेको कामको आधारमा तपाईँलाई चिन्ने हो, तर मसँग यो पनि प्रतिभा छ, मसँग यो पनि ट्यालेन्ट छ, तर मेरो यो ट्यालेन्ट चाहिँ मलाई अहिलेसम्म कसैले चिनेको छैन, अहिलेसम्म मेरो यो ट्यालेन्ट कसैले सुनेको छैन या हेरेको छैन, तर त्यो ट्यालेन्ट चाहिँ मसँग छ भन्ने के छ तपाईँसँग? तपाईँलाई तपाईँको घर परिवारमा तपाईँको छोराछोरीलाई अर्थात् तपाईँको श्रीमानलाई पनि थाहा नभएको चिज तपाईँसँग के छ? मलाई लाग्छ सबैजना मेरो त्यो ट्यालेन्टसँग या त्यो मेरो त्यो हेबिटसँग सबै हाम्रो मेरो फ्यामिलीलाई सबलाई थाहा छ होइन, सायद अब पोल्टिक्सको कुरा आयो होइन, सायद अब त्यसमा पनि मैले कुन जिम्मेवारी पाएँ भने सायद म चकित पनि पार्थेँ होला कि, त्यो गर्न सक्ने मेरोमा क्षमता छ जस्तो मलाई लाग्छ। त्यो कुरा चाहिँ अहिले बाहिर चाहिँ त्यति थाहा छैन सबैजनालाई। हामी यो कुरालाई यहाँनिर अलिकति रोक्छौँ, व्यापारिक सन्देशतर्फ लाग्छौँ। कार्यक्रम सुनिरहनु भएको छ शुभ प्रभात, र शुभ प्रभातमा आज मैले एकदम घराइसी कुरा चाहिँ गरिरहेको छु, किनकि हरेक क्षेत्रमा उहाँले हात हाल्नु भएको छ, हरेक क्षेत्रमा उहाँ चाहिँ सक्रिय हुनुहुन्छ, एउटा गृहिणी र सँगसँगै शिक्षिका, समाजसेवी, चलचित्रमा अभिनय गर्ने कलाकार लगायत राजनीति क्षेत्रमा पनि उहाँले चाहिँ आफ्नो योगदान दिइरहनु भएको छ। हामीसँग हुनुहुन्छ द्रौपदी मेगा भट्ट, र उहाँसँगको कुराकानी तपाईँले सुन्नुहुनेछ अझै, समय हामीसँग बाँकी छ 9 बजेसम्मको अवधिमा, र कार्यक्रममा छोटो मिठो व्यापारिक सन्देशको पालो। यो मोबाइलको टच र सिसा फुटेर पनि हैरानै भइसके, न त राम्रोसँग भिडियो नै हेर्न सकिन्छ, न त कसैलाई फोनै लगाउन सकिन्छ, फेरि बनाऊ भने पनि पैसा धेरै लाग्ने हो कि? मोबाइलको टच र सिसा फुट्यो भने घरमै बसी बरबराएर हुन्छ त? सुदूरपश्चिममै पहिलो पटक आधुनिक मेसिनबाट टच तथा सिसा फुटेका सम्पूर्ण कम्पनीका मोबाइलहरूको मर्मत गरिने एकमात्र मोबाइल ग्यालरी सोनी इलेक्ट्रोनिक एन्ड मोबाइल ग्यालरीमा जाने, सस्तो दरमा बनाएर ल्याउने, अनि थोरै टच र सिसा फुटेको भए पुरै डिस्प्ले नै चेन्ज गर्नु पर्दैन। हाम्रो यहाँ सबै कम्पनीका मोबाइल पार्ट्स, एलसीडी फोल्डर, टच बाउन्डका साथै नयाँ मोबाइल, ब्याट्री, चार्जर, इयरफोन, कभर आदि सुपथ मूल्यमा पाइन्छ। मोबाइल सम्बन्धी सम्पूर्ण पार्ट्सहरू थोक तथा खुद्रा मूल्यमा पाइन्छ, साथै मोबाइल मर्मत तालिम पनि दिइन्छ। सम्पर्क सोनी इलेक्ट्रोनिक्स एन्ड मोबाइल ग्यालरी, शिव मन्दिर भित्र नेकपा कम्युनिस्ट पार्टी कार्यालयको नजिक, प्रोप्राइटर साहिब सिद्दिकी, मोबाइल 9848427786 र 9848435285। यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो, अब के गर्ने होला? फाल्दिनु पर्ला, किन फाल्ने, डिस्प्ले अर्को चेन्ज गर्ने, त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने, त्यहाँ त एलसीडी एलइडी टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा एलइडी एलसीडी टिभीको मेन बोर्ड रिपेयरिङ, डिस्प्ले प्यानल रिपेयरिङ, सफ्टवेयर प्रब्लम सोल्युसन, ब्याकलाइट प्रब्लम सोल्युसन, प्लाज्मा एलइडी एलसीडी टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसीडी एलइडीको डिस्प्लेको प्यानल पाइने एकमात्र विशेष ठाउँ, डिस्प्ले फुटीमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्, चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईँहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टर, त्रिनगर कम्प्लेक्स, धनगढी कैलालीको चेक अपोजिट साइड, प्रोप्राइटर विमल विष्ट, 9848400976 र 0915747151। आहा बुहारी, कति मिठो खाना, कुन चामल पकायो? अ बुवा,
खाना पनि कुई बजारमा जहाँ पनि पाइने स्मार्ट क्वालिटीको मेगा ब्रान्डको चामलको खाना त हो नि। कुन चामल रे बुहारी, फेरि भन त। केलाउनु बिन्नु नपर्ने स्वादिलो अनि गुनिलो स्मार्ट क्वालिटीको मेगा ब्रान्डको चामल त हो नि बुवा। हरर बासना सरर मुखै रसाउने स्मार्ट क्वालिटीको मेगा ब्रान्ड चामल तपाईँ हामी पनि सधैँ प्रयोग गरौँ, बजारमा सर्वत्र उपलब्ध छ। खाजा खाएपछि मसँग खेल्न आऊ ल, तिमीसँग खेल्न त कस्तो मजा आउँछ। हुन्छ, खेलिसकेपछि हामी मेरो घर जाउँला र सँगै कथा पढौँला है। हुन्छ, मलाई नि आमाले सधैँ घरमा पनि पढ्नु पर्छ भन्नुहुन्छ, अनि मैले पढेको आमाले सुन्नु पनि हुन्छ। हो, म पनि घरमा हरेक दिन हल्ला नहुने ठाउँमा बसेर पढ्छु। मलाई पनि बाबा आमालाई सुनाएर पढ्न कस्तो मन पर्छ। तिम्रो र मेरो कुरा त कस्तो मिल्ने है। त्यसैले त हामी सबैभन्दा मिल्ने साथी भएको नि। कक्षा 1, 2, 3 पढ्ने बाल बालिकालाई अभिभावकले घरमा हरेक दिन शान्त वातावरणमा अर्थ बुझेर बोलेर पढ्नका लागि जति सक्दो बढी समय छुट्याउ। साथै उनीहरूले पढेका कुरा बोलेर लेखेर अभिव्यक्त गर्न लगाऊ। दिनको कम्तीमा 10 भए पनि बुझेर पढ्नाले हाम्रा बाल बालिकाको पढाइ सिकाइ राम्रो हुन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी। फेरि पनि स्वागत छ यहाँहरू सबैलाई, सुनिरहनु भएको छ, हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज र फेसबुकमा हामी दिनेश खबरबाट प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा लाइभ तपाईँले हेर्न सक्नुहुनेछ अनि सुन्न सक्नुहुनेछ र सुन्दै आइरहनु भएको छ र यो 9 अवधिमा यसरी रहिरहनेछ। कार्यक्रम शुभ प्रभात, मेरो नाम चाहिँ रोहित हो र आज मैले कार्यक्रममा कुराकानी गरिरहेको छु। हामीसँग शिक्षिका, गृहिणी, नेपाली चलचित्रमा अभिनीत कलाकार द्रौपदी मेघा भट्ट हुनुहुन्छ हामीसँग र उहाँसँगको कुराकानी तपाईँलाई फेरि जोड्छु। यहाँलाई फेरि पनि स्वागत छ, धन्यवाद। अलिकति म नेपाली चलचित्रमा तपाईँले अभिनय गरेको कुराहरू जोड्न चाहे, यहाँनिर 2 चलचित्रमा तपाईँले अभिनय गर्नुभएको छ, त्यो पनि तपाईँको अनुकूलताको आधारमा, नत्र अहिलेसम्म धेरै चलचित्रमा तपाईँ गइसक्नुहुन्थ्यो। ती चलचित्रमा अभिनय गरेका कुनै डायलगहरू, कुनै शब्दहरू या कुनै सिनहरू अहिले तपाईँलाई कतिको याद छ? गुरु मन्त्रमा चाहिँ म नेपाली चेली भएकी छु, त्यसमा चाहिँ म गरिब नै हुन्छु। त्यसमा चाहिँ एक दिन चाहिँ एकजना भिलेन जो हुनुहुन्छ होइन, अनि त्यसपछि मेरो नाम त्यसमा चाहिँ मेरो नाम मोनिका छ, अनि त्यसपछि ल मोनिका छ भनेर गाडाले भन्दाखेरि ल पठाइदेऊ नि त भन्छ भिलेनले होइन। त्यसपछि म जान्छु, नमस्कार भन्छु, ओहो मोनिका नमस्कार नमस्कार, के छ तिम्रो हालखबर भन्दा भिलेनले सोध्नुहुन्छ, ठिक छ भन्छु। होइन, हिजो अस्ति यस्तो गल्ली गल्लीमा बराली नै एकैचोटि यत्रो मलमा कहाँ हो भनेर मैले सोद्धाखेरि अनि भिलेनले भन्नुहुन्छ, चाहेपछि तिमी पनि मलमा बस्न सक्छौ भनेर अब त्यो डाइलगहरू भिलेनले गर्नुभएको थियो। त्यतिखेर चाहिँ मैले चाहिँ बरु म कोदोको रोटी खान्छु, सिस्नोको साग खान्छु, तर आफ्नो अस्मितामा आँच आउन दिँदिनँ, म यो महलमा बस्दिनँ ठुक्क भनेर म त्यसो त्यहाँबाट निस्केको छु, एउटा डाइलग त्यो भयो। गुरु मन्त्र अरे सौराईमा चाहिँ मैले स्टेप ममको रोल गरेको छु, मलाई अलिकति याद छ होइन। अब स्टेप दोस्रो स्टेप मम भन्ने चाहिँ दोस्रो आमा भइहाल्यो होइन। त्यतिखेर चाहिँ अब मैले त्यसमा त्यो जेठोको छोरोलाई चाहिँ जेठीको छोरोलाई मैले दुःख दिएको हुन्छु होइन, अनि मैले चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ आफ्नो बसमा पार्ने कोसिस गरेको हुन्छु। पछि मलाई क्यामराम्यान डाइरेक्टरले भन्नुहुन्थ्यो कि म्याम हेर्दा त हजुर एकदम रिसा जस्तो त्यस्तो जे पनि गर्न सक्नुहुन्छ, तर एकदम हजुर कोमल हृदयको हुनुहुँदो रहेछ। म त्यो डाइलग गर्दाखेरि मलाई बहुत गाह्रो भइहाल्यो कि, त्यस्तो रिसा फेस गर्ने त्यस्तो वर्डहरू बोल्नलाई 3-4 मेरो कटकट हुन्थ्यो कि त्यो त्यतिखेर। पहिलो अर्को जुन भन्नुभयो तपाईँले चलचित्र अघिको मोनिका वाला होइन, त्यसमा अभिनय गर्दाखेरि कति टेकमा त्यो सक्सेस भएको थियो भिलेनसँग त्यो कुरा गर्ने काम चाहिँ? त्यसमा त मैले गरेँ किनकि मलाई गाह्रो भएन, किनभने चाहिँ म हिन्दू धर्म पनि आस्था राख्ने मान्छे होइन, साँच्चैको नेपाली चेली पनि, त्यसमा चाहिँ मलाई गाह्रो भएन। जे लोकल आउनु पर्ने हो त्यो आफूमा एकदम यस्तरी आयो कि चकित परेको थियो उनीहरू क्यामराम्यानहरू पनि। यसमा चाहिँ म्यामले चाहिँ राम्रोसँग गर्नुभयो भन्ने भन्थे कि, त्यतिखेर चाहिँ सायद एकचोटि कट भयो होला नत्र भएन।
त्यसपछि सौराईमा चाहिँ सौतेनी आमाको भूमिका तपाईँले चाहिँ निभाउनु पर्ने त्यति बेला त्यो डाइलग बोल्दाखेरि कति टेक लिनु परेको थियो? त्यतिखेर चाहिँ 3-4 चोटि मेरो कट भएको थियो कि, त्यस्तो किसिमको त्यो भोइस आउनु पर्छ नि त, भित्रै देखाउनु फिलिङ हुनु पर्यो नि त, त्यो फिलिङ निकाल्नलाई मलाई चाहिँ गाह्रो भइसकेको थियो कि। जेठीपट्टिको छोरालाई हेर्ने नजर चाहिँ एकदमै तपाईँको घोच्ने हुनु पर्यो, र श्रीमानलाई चाहिँ एकदमै आफ्नो बसमा पार्ने त्यहाँनिर चाहिँ बोली हुनु पर्यो, त्यो नजर हुनु पर्यो हुनु पर्यो। कतिको गाह्रो हुँदो रहेछ यसरी अभिनय गर्दाखेरि चाहिँ? अभिनय गर्दा त गाह्रो त भइहाल्दो रहेछ क्या, होइन, किनकि त्यस्तै किसिमको भित्रबाट फिलिङ आउनु पर्ने हुनै पर्छ। जस्तै मैले अब काहीँनिर रुनु पर्ने वान भने चाहिँ रुनै पर्थ्यो कि, त्यो रुँदाखेरि मलाई गाह्रै हुन्थ्यो कि, कसरी आँसु निकाल्ने, होइन, कसरी फेस चेन्ज गर्ने, पुरै त्यस्तो चाहिँ हुन्थ्यो। गुरु मन्त्रमा चाहिँ त्यति खासै गाह्रो भनेपछि भने जति सजिलो छ कलाकारिता क्षेत्रमा हात हाल्न, जतिको मान्छेले नजरले हेर्छन् नि, तर गाह्रै छ, गाह्रो त। अब ती दुईटा चलचित्रमा तपाईँले अलिकति छोटो रोल पाउनु भएको छ, हजुर, तर त्यहाँनिर पनि आफ्नो एउटा परिचय छ, त्यसपछि पनि तपाईँलाई थुप्रै ठाउँमा अघि पनि भन्नुभयो, बोलाउनु भयो, तर तपाईँको समय नमिल्ने कारणले गर्दाखेरि तपाईँ जान भ्याउनु भएन। किन चाहिँ तपाईँले चाहिँ, रुचि त हो तपाईँको, रुचि त हो, तर आफ्नै अनुकूलताले मात्रै बनेको कारण कामहरू त छैन होला, होइन, हिरोइन जहाँ छ या हिरो जहाँ छ त्यही इन्डस्ट्री आएर त्यही उनीहरू बसेकै घरमा त फिल्म सुटिङ हुँदैन होला, हरेक ठाउँमा जानुपर्छ होला, अनि तपाईँ नजानुको कारण के हो? मेरो टाइम अनुकूलताले मिल्दैन पहिलो भइहाल्यो, होइन, अब जहाँ हामी सुटिङ गर्न जान्छौँ त्यहाँ हामीले कस्तो किसिमको सुटिङ चाहिँ एकै दिन पनि नसकिने रोल हुन्छ कि, त्यहाँ कहिले 3-4 दिन पनि बस्नुपर्ने हुन्छ, कहिले काहीँ त त्यो 15-20 दिन पनि लागिहाल्छ, 15-20 दिन लाग्ने ठाउँमा त घारै पनि भइहाल्छ, होइन, बिगट बिगट ठाउँमा, हजुर, फ्यामिली लाइन पनि बिगट क्षेत्रमा गएर पनि सुटिङ गर्नुपर्ने हुन्छ, होइन, अब यता स्कुल अलग हुन्छ, आफ्नो त्यो पेसा अलग छ, अब घर गृहस्थी अलग छ, त्यस्तो भइहाल्छ, टाइम अनुकूल त मिल्दैन, मिलेर नै हो। यदि त्यही सिन हुन्थ्यो, बेलुकी फर्किने अवस्था हुन्थ्यो भने तपाईँ घर राजी हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ? त्यो चाहिँ डाइरेक्टर सरहरूलाई पनि थाहा छ, क्यामराम्यानहरूलाई पनि थाहा छ यो कुरा, होइन, अनि कलाकार साथीहरूलाई पनि थाहा छ, उहाँलाई चाहिँ टाइम अनुकूलता मिल्यो भने चाहिँ उहाँ पक्कै आउनुहुन्छ। तपाईँको अभिनय हेरिसकेपछि तपाईँलाई कसैले दिनुभएको सुझाव या के छ त्यस्तो त्यो सम्झना छ? त्यतिखेर त्यो जतिखेर हामीले त्यो जोशी टाकिजमा पनि गुरु मन्त्रको देखाएको थियो, होइन, बाहिर निस्केपछि पछि त्यो हेरिसकेपछि बाहिर निस्केपछि भन्थ्यो कि ए हजुर नै हो त्यहाँ, होइन, ए ल त्यसै फोटो सोटो खिच्नुपर्छ है भने फोटो सोटो पनि खिच्थेँ, होइन, त्यतिखेर चाहिँ कस्तो आनन्द हुन्थ्यो कि ए मलाई चाहिँ यति पब्लिकहरूले पनि चिने नि त कलाकार भनेर, खुसी चाहिँ लाग्थ्यो, अझै नै खुसी लाग्थ्यो। त्यसरी चाहिँ एउटा स्क्रिनमा हेरिसकेपछि बाहिर आएर स्क्रिनकै मान्छे बाहिर प्रत्यक्ष भेट्दाखेरि त्यति बेला तपाईँलाई पनि एउटा ठुलो मान्छे चाहिँ भएछु यहाँनिर चाहिँ, होइन, हुन्छ भन्ने चाहिँ हुँदो रहेछ। जस्तो अहिले आएर अब यी सबै चिजहरूमा हात हाल्नु भएको छ, हरेक क्षेत्रमा लगभग कामहरू गर्नु भएको छ, एउटा पूर्णता नदिए तापनि, होइन, सक्रिय चाहिँ हुनुहुन्छ, भोलिको दिनमा आइपऱ्यो भने यही ठाउँमा फेरि तपाईँलाई चाहिँ डिस्टर्ब नहुने गरी अन्य काममा भयो भने तपाईँ फेरि पनि चलचित्रमा रोल गर्नुहुनेछ, सानोतिनो रोल तपाईँले पाएसम्म। तर हामीले सानो हुँदाखेरिको हाम्रो एउटा सपना हुन्छ नि, म यो बन्छु ठुलो भएपछि त्यो बन्छु भन्ने, तपाईँको के थियो त्यहाँनिर चाहिँ? साँच्चै भन्यो भने मेरो रुचि चाहिँ सानोमा चाहिँ यही फिल्मी दुनियाँकै नै थियो, होइन, त्यतिखेर चाहिँ अब नेपाली फिल्महरू खासै थिएन कि, म अब त्यो यहाँ हाम्रो जोशी टाकिज एउटै टाकिज थियो, होइन, त्यतिखेर चाहिँ अब हिन्दी फिल्म नै लाग्थ्यो, अनि म के सोच्थेँ भने इन्डियामा जान पाए हुन्थ्यो, मैले त्यहाँ होइन हिरोइन बन्न पाए हुन्थ्यो, त्यो चाहिँ मलाई हुन्थ्यो ल, अनि त्यो एक दुईवटा फिल्मले भए पनि मलाई सन्तुष्ट चाहिँ, ए मेरो एउटा त्यो सपना थियो त्यो चाहिँ मेरो पुरा भयो भनेर पनि मैले एकदम आफूलाई चित्त बुझाएको छु। तपाईँलाई त्यस्तो मलाई एकदमै मनपर्ने सबैको हुन्छ नि, मलाई फलानु हिरोइन एकदम मनपर्छ या हिरो एकदम मनपर्छ भन्ने, त्यस्तो तपाईँलाई बच्चैदेखि या अहिलेसम्म चेन्ज भइसकेको छ या के छ? कसको रोल चाहिँ मनपर्छ, कुन चाहिँ हिरो मनपर्छ या कुन चाहिँ हिरोइन मनपर्छ? हुन त अब सबै हिरो हिरोइनको त होइन मेहनत त्यति नै हुन्छ, आफ्नो ठाउँमा सबै सुन्दर नै हुन्छन्, होइन, उसले पाएको रोल सबले एक्टिङ सबले गर्ने नै हो, तर मलाई चाहिँ अब हिन्दी चलचित्रको चाहिँ भनौँ न मनपर्ने हिरो भनेको एक्टिङ चाहिँ शाहरुख खानको मनपर्ने, होइन, हिरोइन चाहिँ मलाई मनपर्ने भनेको चाहिँ श्रीदेवी नै हो।
त्यो एउटा मैले किन पनि सोध्याए भने अहिलेको पुस्ताले अहिलेको हिसाबले अहिलेको यङ जेनेरेसनलाई चाहिँ अति बढी रुचाउने र तपाईँहरूको अलि अगाडिको पुस्ताले चाहिँ त्यति बेलाको चाहिँ ऊ गर्ने होइन. तर तपाईँलाई याद छ त्यहाँनिर चाहिँ श्रीदेवीको अनि शाहरुख खानको मनपर्नुको कारण उहाँहरूको एउटा एक्टिङ जुन छ एकदमै त्यो मान्छेलाई चाहिँ रियल कुरा चाहिँ त्यहाँनिर देखाइदिने हो होइन. तर अर्को कुरा चाहिँ मलाई यो एक्टरको मन परिसकेपछि चाहिँ के चिज मनपर्छ त एउटा कसैको डाइलग होला या कसैको केही होला के छ त्यस्तो. शाहरुख खानको चाहिँ खै अटोमेटिकै सबै चिजहरू मनपर्छ क्या. अटोमेटिक ह्यान्डसम लाग्छ मलाई होइन. अटोमेटिक त्यो जो डाइलग बोल्ने स्टाइलहरू हुन्छ त्यो पनि मलाई मनपर्छ. श्रीदेवीको चाहिँ मलाई उहाँ चाहिँ ब्युटिफुल लाग्थ्यो. आइटी सब चिज मनपर्ने होइन. डाइलग भन्दा पनि उहाँको त्यो ब्युटिफुल पनि मलाई मनपर्थ्यो. हामीले यो कुरा अलिकति यहाँनिर चाहिँ तपाईँको रुचिको विषय गऱ्यौँ. अब चाहिँ के गर्नुहुन्छ अबका दिनहरूमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ. म चाहिँ अब शिक्षक पेसामा लागेको नै छु होइन. म एकदम एउटा कुशल शिक्षक म बन्न चाहन्छु. मलाई अब जस्तै अहिले मैले पढाएको स्टुडेन्टहरू पनि डक्टर भइसकेँ होइन. एक दिन एउटा भाइले ठ्याक मलाई देखेछ. देखेर मोटरसाइकल लग्यो. मोटरसाइकल लगेर पर मोटरसाइकल लग्यो. म ऊ ब्याठामा आयो. आइसकेपछि अनि म्याम नमस्ते चिन्नुभयो कि चिन्नु भएन भनेर मलाई क्वेसन गरेँ. अब म अब मैले सानोमा देखेको अब मान्छे एकैछिन यत्रो देखाएको छु होइन. ज्याङ्गो दाढी जुङ्गाएको होइन भनौँ न. अनि आफ्नो नाम पार्यो समथिङ नाम भन्यो आफ्नो. अनि त्यसपछि त्यहाँबाट ए बाबु तिमी यत्रो भइसक्यो आजकल के गर्छ. त्यसपछि मैले पनि क्वेसन गरेँ होइन. गर्दाखेरि चाहिँ म यो आफ्नो त्यो डक्टर पढ्न लागेर छ आफ्नो परि ऊ गर्यो बाबुले. त्यतिखेर त मलाई यस्तो लाग्छ सबभन्दा राम्रो पेसा उस शिक्षक नै हो क्या. उसले के चाहन्छ भने चाहिँ आफ्नो स्टुडेन्टहरू ठुलो लेभलमा माथिल्लो लेभलमा पुगोस्. अनि उसले कहिलेकाहीँ यसो आएर भन्दाखेरि चाहिँ यति खुसी लाग्छ यति खुसी लाग्छ. त्यतिखेर आफूलाई के लाग्छ भने चाहिँ बाबुले धेरै राम्रो काममा म लागिरहेको छु चाहिँ त्यस्तो लाग्छ. टिचरहरूमा चाहिँ निस्वार्थ माया हुन्छ. जस्तो टिचरहरूले स्टुडेन्टलाई पिर्छ भने त्यसमा कुनै स्वार्थ हुँदैन किनकि त्यो स्टुडेन्ट राम्रो होस् भन्ने हुन्छ होइन. मलाई त यो अब सफल शिक्षक नै. म यहाँनिर शिक्षकको कुरा आइसकेपछि सानो कुरा शिक्षक प्लस यो पढाइसँग नै सोध्दै. जस्तो पछिल्लो समयमा शिक्षाको गुणस्तर खस्कियो. शिक्षाको गुणस्तरतामा राम्रो आउन सकेन भनिने हरेक वर्ष चाहिँ त्यो रिजल्टहरू आइसकेपछि ती कुराहरू पनि भेटिन्छन्. यो हुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई. यो खासै मेरो आफ्नो सोचाइमा चाहिँ होइन. शिक्षा यो शिक्षाको क्वालिटी खस्केको होइन कि मलाई लाग्छ अब पहिलाभन्दा अझ बढी भयो होला होइन. अब स्टुडेन्टहरू पढाइमा कम ध्यान दिन्छन् भन्छन् त्यो पनि हो नि त. तर क्रिएटिभ माइन्डवाला हुन्छन् इक्जाममा चाहिँ लेखिहाल्छन्. तर मलाई एउटा कुरा चाहिँ अलि नपचेको भनौँ कि सायद मैले नबुझेर पनि त्यो सोचेको हुनसक्छ होइन. जस्तै नेपाल सरकारले भनिरहेछ निजी विद्यालय हात धोएर परेछ भनौँ न होइन. तर जस्तै गुणस्तरीय स्टुडेन्ट उत्पादन गरेको त मलाई लाग्छ निजी विद्यालयले नै गरेको छ होइन. जति निजी विद्यालयका टिचरहरू खटेको हुन्छन् होइन कति अनुशासित भएर लगनशील भएर एक मिनट हामी बाहिर जस्तै यो बेल लागेपछि हामीले अर्को ठाउँ जाँदाखेरि सुइँ पसिहाल्नुपर्छ क्या. त्यहाँ हामी यता उता पनि कुनै टिचरसँग कुरा गर्न पाउँदैनौँ. त्यति उ गरेर पनि हामीले त्यो स्कुलमा गरेर आउँछौँ. तब पनि नेपाल सरकार के भन्छ भनेपछि चाहिँ निजी विद्यालयहरू यस्तो निजी विद्यालय उस्तो भनेर भनिरहेछ होइन. सायद अब खै मैले नबुझेर पनि त्यो मैले अहिले यो कुराहरू यहाँ राखेको होला. तर सबैले आफ्नो रोल चाहिँ निभायो भने पक्कै पनि यो कुराहरू आउँदैन होला. गुणस्तरतामा चाहिँ गुणस्तरता खस्किँदैन होला भनौँ न होइन सबैको. एउटा विद्यार्थीलाई राम्रो शिक्षा दिनको लागि कसले के भूमिका निर्वाह गर्नुपर्छ. तपाईँ निकै लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ. तपाईँको अनुभवले के भन्छ. मेरो अनुभवले चाहिँ खास के भन्छ भने चाहिँ अहिले अब पहिला पहिलाकोमा चाहिँ अब बुवा ड्याडीहरू पढेको हुन्थ्यो होला. आमा बुवा आमाहरू नपढेका हुन्थे होइन. अहिले त अब आमा बुवाहरू पनि पढेकै हुन्छन्. त्यसबाट बच्चा जो हुन्छ आमा आमासँग जस्तै छ घन्टा स्कुलमा हुन्छ भने चाहिँ आमासँग पनि हुन्छ होइन.
त्यसले गर्दा हामीले पनि आमाले पनि के विचार गर्नु पर्यो भने चाहिँ होइन, मेरो बालबालिकालाई मैले कस्तो त्यहाँ ठाउँ वातावरण बनाइदिने होइन, जस्तै बच्चाहरूले पढ्दाखेरि आफूले चाहिँ खास नसुनेको होस् तर ध्यान नदिएको भए पनि दिए जस्तो गरिदिएपछि अनि ओ बाबु भेरी गुड, कति राम्रो पढिरहेको छु तिमी है भनेर आमाले पनि भनिदिएपछि अथवा बुवाले पनि भनिदिने, घरमा जो पनि सदस्य हुनुहुन्छ उहाँहरूले त्यस्तो भनिदिने र घरमा स्कुलमा हामीले पनि ल तिमीले एकदम राम्रो गरेर चाहिँ भेरी गुड भनिदिएपछि त्यो बच्चामा अलिक जोस जाँगर पनि आउँछ, त्यसले गर्दा चाहिँ क्वालिटीमा चाहिँ वृद्धि अवश्य नै हुन्छ, सुधार चाहिँ हुन्छ। पक्कै पनि विद्यार्थी अझै पनि आफ्नो लगनशीलताप्रति चाहिँ केन्द्रित हुन्छ त्यहाँ चाहिँ। हजुर, कार्यक्रमको समय सकिएको छ, तपाईँलाई यो समय कस्तो लाग्यो यति बेला यो 45 मिनटको अवधि? सर्वप्रथम त मलाई यस स्टुडियोमा आएर आफ्ना यो दुई चार शब्दहरू राख्न दिनुभयो होइन, हजुर रोहित गिरीलाई धन्यवाद दिनुको साथै यो दिनेश परिवारलाई पनि म आभार प्रकट गर्न चाहन्छु, अति नै खुसी लाग्यो, धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकिएको छ, आज हामीले कुराकानी गरेका छौँ गृहिणी शिक्षिका समाजसेवी नेपाली चलचित्रमा आफ्नो कलाकारिता प्रदर्शन गरिसक्नु भएको कलाकार र सँगसँगै राजनीतिमा पनि दखल राख्ने राजनीतिमा पनि रुचि राख्ने एकजना महिला हामीसँग हुनुहुन्छ स्टुडियोमा, द्रौपदी मेघा भट्ट, र उहाँसँगको यो कुराकानी हामीले आजका निमित्त यहाँनिरै सक्यौं। र कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते। यो गाउँ घर यो पाखा यो पहरा संगमित लाउँछ, यो पहाड यो झरना यो खोला सँगै गीत गाउँछ, यो गाउँ घर यो पाखा यो पहरा संगमित लाउँछ, यो पहाड यो झरना यो खोला सँगै गीत गाउँछ, दुख सुख साट छ गाउँमै प्रीत बाँड छ, सबले माया गर्छन्